यो डेफिनेटली गुड मोमेन्ट हामी पोर्टल्यान्ड गएको थियो फर 2 नाइट्स एउटा एपोलोजिज के छ भने मसँग फुटेजहरू छैन तर भने द टाइम वाज सुपर पोर्टल्यान्ड चाहिँ नि इफ यु गाइज वान गुगल इट एन्ड यु क्यान सी इट त्यहाँ चाहिँ नि हामीले पार्किङ गऱ्यो लाइक लिटरली 15 or 16 पाउन्डको चाहिँ नि होइन वान नाइटको ओभरनाइट स्टे गऱ्यो वी डिड अ बिट अफ क्लिफ जम्पिङ फिसिङ कुकिङ क्लिफ जम्पिङ गर्दा चाहिँ मान्छेहरूलाई एकदम थ्रिल भयो होइन लाइक अभियसली यु वान गो मोर एन्ड मोर अनि वाटर पनि एकदम एम्बियन्ट एकदम हल्का फुल्का राम्रो खालको टेम्परेचर थियो पोर्टल्यान्ड आई थिङ्क वी वेन्ट ड्युरिङ द समर टाइम अगस्त कि सेप्टेम्बरमा गएको थियो हेर्नुहोस् त्यहाँ साथीहरू कति मजाले जम्प गरिरहेको छ आई डोन्ट फिल एनभी किनभने मलाई त्यति बेला डर लागेको थियो आई ट्राई टु गिभ इट अ गो तर मेरो खुट्टा काँप्यो होइन द्याट्स द हिस्ट्री मेबी नेक्स्ट टाइम अर्कै हुन्छ होला सायद त्यो क्याम्पिङ गर्ने ठाउँ पनि सुपर प्रिटी मच ओभरलुकिङ द क्लिफ अनि स्टार्स पनि एकदम ग्लोइङ थियो वी ह्याड पर्फेक्ट टाइम्स अनि हामी लेट नाइट फिसिङ पनि गऱ्यो त्यसपछि वी डिड सम कुकिङ खानेकुराहरू भेराइटी थियो हाम्रो दोस्त पनि सन्तोषको दोस्त पनि लाइक हि वाज अ सेफ अनि द्याट जस्ट ह्याड एट लाइक सोल्ट बेको टाइपको खानेकुरा खायो होला सायद अनि हेर्नुहोस् यो हाम्रो पोर्टल्यान्डको त्यहाँ चाहिँ नि लाइट हाउस पनि गयो अनि प्लस एकदम दामी भयो त्यो बोटानिकल गार्डन पनि थियो यु क्यान सी अ स्निपेट